यो रेडियो नेपाल हो। अब रत्नावली शर्माबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। सत्ता गठबन्धनमा मन्त्रालय बाँडफाँडको विषय टुंगियो। आज नवनियुक्त मन्त्रीहरूको शपथ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा आज सर्वदलीय बैठक आह्वान। विदेशमा रहेका नेपालीले भोग्नु परेका कानूनी समस्या समाधान गर्ने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। यति एयरलाइन्सको विमान दुर्घटनामा निधन भएकाहरूको पोस्टमार्टम गरी शव परिवारलाई बुझाइँदै दुर्घटनामा निधन भएका मध्ये 46 जनाको शव आज काठमाडौँ ल्याइने र अमेरिकाको क्यालिफोर्निया राज्यमा एउटा घरमा गोली प्रहार हुँदा 6 महिने शिशु सहित 6 जनाको मृत्यु। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब समाचार विस्तारमा। सत्ता साझेदार दलको उच्चस्तरीय राजनैतिक संयन्त्रको बैठकले मन्त्रालय भागभण्डाको टुंगो लगाएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो साँझ बसेको संयन्त्रको बैठकले कुन पार्टीलाई कुन मन्त्रालय भन्ने विषय टुंगो लगाइसकेको उप प्रधान एवं गृहमन्त्री रवि लामिछानेले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, कुन मन्त्रालय कुन पार्टीलाई भन्ने विषय टुंगिएको छ, तर आफ्नो पार्टीमा छलफल भएपछि मात्रै सार्वजनिक हुन्छ। उहाँका अनुसार आज नै शपथ ग्रहण कार्यक्रम हुनेछ। हिजो मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच झण्डै 5 घण्टा लामो वार्ता भएको थियो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज सर्वदलीय बैठक आह्वान गर्नु भएको छ। आइतबार पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनामा परि निधन भएकाहरूको शव आफन्तलाई बुझाउन थालिएको छ। हिजो साँझ पोखरा 13 का सदाकत अली मियाको शव परिवारले बुझेका छन्। पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा हिजो साँझदेखि मात्र शव परीक्षण शुरू गरिएको थियो। बाँकी शवको परीक्षण भइरहेकाले आज बिहान आफन्तलाई हस्तान्तरण गरिने अस्पताल प्रशासनले जनाएको छ। दुर्घटनामा फेला परेका 70 शव मध्ये 24 जनाको मात्र पोखरामा परीक्षण हुने अस्पतालले जनाएको छ। विदेशी नागरिक, पहिचान नखुलेका र चालक दलका सदस्यको शव काठमाडौँ स्थित शिक्षण अस्पतालमा परीक्षण हुनेछ। ती शवलाई हेलिकप्टर मार्फत आज काठमाडौँ ल्याउने तयारी भइरहेको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता ज्ञान बहादुर खड्काले जानकारी दिनुभयो। विमानमा सवार बाँकी 2 यात्रुको अवस्था भने अझै अज्ञात रहेको छ। बेपत्ताको खोजी कार्य जारी रहेको जनाइएको छ। दुर्घटनामा निधन भएका मध्ये 46 जनाको शव आज बिहान काठमाडौँ ल्याइने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका प्रवक्ता जगन्नाथ निरौलाका अनुसार 46 जनाको शव काठमाडौँ ल्याइनेछ। उक्त प्रयोजनका लागि नेपाली सेनाको हेलिकप्टर हिजै पोखरा पुगिसकेको छ। आज बिहान 7:30 बजे पोखराबाट काठमाडौँका लागि उडान गरी काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 8:15 मा अवतरण हुनेछ। पोखरामा आइतबार भएको यति एयरलाइन्सको विमान दुर्घटनापछि जहाजको प्राविधिक विषयमा सर्वत्र चासो देखिएपछि नियामक नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले नेपालका आन्तरिक उडानमा प्रयोग भइरहेका सबै एटीआर जहाजको प्राविधिक परीक्षण गरेको छ। क्यानका प्रवक्ता जगन्नाथ निरौलाले हिजो साँझ विज्ञप्ति जारी गर्दै पोखरा विमानस्थल नजिक भएको यति एयरलाइन्सको विमान दुर्घटनापछि क्यानका सुरक्षा निरीक्षकहरूबाट नेपालमा सञ्चालित सम्पूर्ण एटीआर 42 तथा एटीआर 72 वायुयानको थप विस्तृत प्राविधिक परीक्षण गर्ने कार्य सम्पन्न भइसकेको जानकारी दिनुभयो। परीक्षणका क्रममा ती वायुयानहरूमा कुनै प्राविधिक त्रुटि फेला नपरेको पनि क्यानले उल्लेख गरेको छ। पोखरामा आइतबार भएको विमान दुर्घटनाको क्षति मूल्याङ्कन गर्न बीमा सर्भेयर र कानून व्यवसायीहरूको टोली नेपाल आइपुगेको छ। क्षतिग्रस्त सम्पत्ति तथा दायित्वको मूल्याङ्कन गर्नका लागि सर्भेयर टोली सिंगापुर र कानून व्यवसायीको टोली भारतबाट हिजो काठमाडौँ आइपुगेको नेपाल बीमा प्राधिकरणका प्रवक्ता राजु रमण पौडेलले जानकारी दिनुभयो।
बीमा दलालका रूपमा रहेको बेलायतको कम्पनीले सिंगापुरबाट सर्भेयर खटाएको उहाँले बताउनुभयो। दुर्घटनामा परेका यात्रुको बीमा दावी भुक्तानीका लागि कुनै समस्या नहुने पनि पौडेलले जानकारी दिनुभयो। मृतकको पोस्टमार्टम रिपोर्टका आधारमा बीमा रकम भुक्तानी हुने उहाँले बताउनुभयो। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार हवाई यात्रुको 20,000 अमेरिकी डलर बराबरको बीमा गरिएको हुन्छ। चालक दलका सदस्यको भने एयरलाइन्स कम्पनी अनुसार फरक हुने प्राधिकरणले जनाएको छ। यति एयरलाइन्सको विमान दुर्घटनाको सत्य तथ्य पत्ता लगाउन गठित विमान दुर्घटना जाँच आयोगले काम शुरू गरेको छ। दुर्घटना जाँच आयोगले हिजैदेखि काम शुरू गरेको नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका प्रवक्ता जगन्नाथ निरौलाले जानकारी दिनुभयो। विमान दुर्घटनाको कारण पत्ता लगाउन महत्वपूर्ण मानिने ब्ल्याक बक्स भेटिएसँगै आयोगलाई बुझाइसकिएको उहाँले जानकारी दिनुभयो। सरकारले पूर्व सचिव नागेन्द्र घिमिरेको संयोजकत्वमा विमान दुर्घटनाको सत्य तथ्य पत्ता लगाउन 5 सदस्यीय जाँच आयोग गठन गरिसकेको छ। दुर्घटनाका कारण पहिचान गर्न र आगामी दिनमा त्यस्ता दुर्घटना दोहोरिन नदिनका लागि अपनाउनु पर्ने सुझाव सहितको प्रतिवेदन दिन आयोगलाई 45 दिनको समयावधि तोकिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग नेपालका लागि नवनियुक्त चिनिया राजदूत छेन सोङले शिष्टाचार भेट गर्नु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो भएको भेटमा प्रधानमन्त्रीलाई राजदूत छेनले चिनिया राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्रीका तर्फबाट बधाई ज्ञापन गर्नु भएको थियो। भेटका क्रममा चिनिया राजदूतले नयाँ वर्ष 2023 को शुभकामना सन्देश हस्तान्तरण गर्नुका साथै नेपालको स्थायित्व, विकास र समृद्धिको बाटोमा सधैँ साथमा रहने बताउनु भएको प्रधानमन्त्री प्रचण्डको सचिवालयले जनाएको छ। प्रधानमन्त्री प्रचण्डले चिनिया सहयोग, सद्भाव र भ्रातृत्वका लागि आभार प्रकट गर्दै आफ्ना तर्फबाट राष्ट्रपति शी जिनपिङ र प्रधानमन्त्रीलाई सफलता र प्रगतिको शुभकामना व्यक्त गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विदेशमा रहेका लाखौं नेपालीको मन जित्ने गरी काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो गैर आवासीय संघका प्रतिनिधिसँगको छलफलमा प्रधानमन्त्री प्रचण्डले नेपालका कतिपय परम्परागत ऐन कानून रहेको र जसले नेपालका लागि केही गर्छु भन्नेलाई पनि बाधा व्यवधान खड़ा गरेकाले त्यस्ता ऐन कानून परिमार्जन गरिने उल्लेख गर्नुभयो। भेटमा प्रधानमन्त्री प्रचण्डले नेपालमा विद्यमान कतिपय कानूनी प्रावधानले सिर्जना गरेका अप्ठ्यारालाई नेपाल सरकारले क्रमशः सच्याउँदै आएको र आगामी दिनमा पनि कानूनी उल्झनलाई पन्छ्याउने आफ्नो प्रयास जारी रहने बताउनुभयो। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले प्रदेश प्रहरी प्रमुखका रूपमा सरुवा हुनुभएका प्रहरी नायब महानिरीक्षकहरूलाई उच्च मनोबलका साथ काम गर्न निर्देशन दिनुभएको छ। पुस 28 गते भएको सरुवापछि जिम्मेवारी हेरफेर भएका डीआईजीहरूलाई हिजो गृह मन्त्रालयमा निर्देशन दिनुहुँदै उपप्रधान एवं गृहमन्त्री लामिछानेले कुनै राजनैतिक हस्तक्षेप बिना संगठनले कार्यकुशलता हेरेर जिम्मेवारी हेरफेर गरेको बताउनुभयो। विगतमा सरुवालाई सजायका रूपमा लिने गरेको भए पनि यसपटक कार्यकुशलता हेरेर जिम्मेवारी तोकिएको र प्रदेशमा कुनै पनि राजनीतिक आग्रह वा पूर्वाग्रह नराखी जनताको हितमा काम गर्न निर्देशन दिनुभएको गृहमन्त्रीको सचिवालयले जनाएको छ। समाचार रेडियो नेपालबाट सुनिरहनु भएको छ। अब एकैछिन सूचना र सन्देश। ए छोरा, के छ हाल खबर? पढाइ कस्तो चल्दैछ? सबै राम्रै चल्दैछ। अनि त्यहाँ के छ बुवा? यहाँ पनि सबै राम्रो छ। ल, तेरो आमासँग कुरा गर। पर्दैन, किन धेरै पैसा खर्च गर्नुहुन्छ? किन टेन्सन लिन्छस् बाबु? हामी जस्ताको लागि एनटिसी को कल इन्डिया प्याक छँदैछ नि। इन्डिया कल गर्न त कस्तो सस्तो पो छ त त्यसमा। ल, त्यसो भए ढुक्कले कुरा गरौँ न त। सेवा सुचारू गर्नका लागि *1415# डायल गर्नुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। अब बाँकी समाचार। चालू आर्थिक वर्ष 2079-80 को अर्धवार्षिक समीक्षा अवधिमा सरकारी राजस्व संकलन लक्ष्यभन्दा कम देखिएको छ। पुष मसान्तसम्म 6 खर्ब 51 अर्ब 61 करोड़ 87 लाख राजस्व उठाउने लक्ष्य रहेकोमा 4 खर्ब 90 अर्ब 4 करोड़ 38 लाख मात्र असुली भएको अर्थ मन्त्रालयले जनाएको छ। आयात निरुत्साहन गर्नका लागि चालिएका कदमका कारण भन्सार राजस्व घटेको अर्थ मन्त्रालयले जनाएको छ। मुलुकका विभिन्न स्थानमा हिजो भएको सवारी दुर्घटनामा 4 जनाको मृत्यु भएको छ। दुर्घटनामा 5 जना घाइते भएका छन्।
बाराको महागढीमाईमा मोटरसाइकल अनियन्त्रित भएर दुर्घटना हुँदा सिमरौनगढ़ नगरपालिका वडा नम्बर 1 बैरियाका 23 वर्षीय कासिम अन्सारी र 22 वर्षीय ताही अन्सारीको मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै जुम्ला सदरमुकाम खलंगाबाट पातारासी गाउँपालिका जाँदै गरेको जीप कोटाभिरमा सड़कबाट करिब 50 मिटर तल खस्दा पातारासी 1 खाला ढिक्की 42 वर्षीय छोजुम लामाको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा 15 जना यात्रु घाइते भएको र चालक फरार रहेको पनि प्रहरीले जनाएको छ। यस्तै पश्चिम नवलपरासीको सुनवल नगरपालिका वडा नम्बर 12 को भूमही परासी सड़क खण्डमा कार र बस ठुक्किएर भएको दुर्घटनामा कपिलवस्तुको बाणगंगा नगरपालिका 8 मधुवनका इन्द्रमणि पौडेलको मृत्यु भएको पनि प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते भएका 5 जनाको लुम्बिनी प्रादेशिक अस्पताल बुटोलमा उपचार भइरहेको छ। जुम्लामा ज्येष्ठ नागरिकहरूले आफूले पाउनुपर्ने अधिकार तथा सेवा सुविधा नपाएको गुनासो गरेका छन्। संविधानमा नै व्यवस्था भएको स्वास्थ्य, यातायात, बैंकिङ लगायतका सेवामा प्राथमिकता नपाएको ज्येष्ठ नागरिकको गुनासो छ। जुम्लाबाट सागर परियारको रिपोर्ट। ज्येष्ठ नागरिक संघ जुम्लामा आबद्ध ज्येष्ठ नागरिकहरू दैनिक जमघट भएर नाच्ने गाउने गर्दै दुःख बुलाउँछन्। सरकारले भने आफ्ना दुःखहरूलाई व्यवस्था गरेको ज्येष्ठ नागरिक धर्मराज कुमाई र रामदत्त देवकोटाको गुनासो छ। बैंकमा जाँदाखेरिमा पनि छुट छैन, लाइनमै बस्नुपर्छ। यातायातले पनि ज्येष्ठ नागरिकलाई न सीट दिएछ न छुट दिएछ। नगरपालिकाले पनि अहिलेसम्मलाई ज्येष्ठ नागरिकलाई हेर्दै हेरेको छैन। ज्येष्ठ नागरिकका मुद्दा स्थानीय सरकारदेखि गैर सरकारी संस्थाका प्राथमिकतामा पर्न सकेका छैनन्। ज्येष्ठ नागरिक संघमा पानी बत्ती नहुँदा शौचालय जान समेत मुस्किल भएको छ भने बैंकिङ सेवादेखि उपचारमा घण्टौं लाइन बस्नुपर्ने कष्ट हटेको छैन। सामाजिक सुरक्षा भत्ता बैंक भन्दा घरमै दिनुपर्ने ज्येष्ठ नागरिक लक्ष्मी रुद्ध काफ्लेको माग छ। बत्ती छैन, पानी छैन, पहिलो ओडाबाट दिन्थ्यो, अहिले बैंकमा राख्दाखेरि बुढाबुढी टाढा आउन सक्दैन। संहितापछि स्थानीय सरकारले ज्येष्ठ नागरिकका समस्या सम्बोधन गर्न ठोस नीति लिएको पाइँदैन। तर जुम्लाको चन्दननाथ नगरपालिका वडा नम्बर 5 ले भने ज्येष्ठ नागरिकका समस्या समाधानका लागि विगतदेखि सहयोग गर्दै आएको वडा अध्यक्ष बिर्खबहादुर कार्कीको भनाइ छ। खानेपानी ज्येष्ठ नागरिकको लागि बिजुलीको महसुल पनि अहिलेसम्म हामीले तिर्दिएका छौं। ज्येष्ठ नागरिकको नागरिकताको फोटोकपीदेखि लिएर दिएको छु। छुटदेखि सेवा प्रवाहमा प्राथमिकता नपाएको ज्येष्ठ नागरिकको गुनासो धेरै आएपछि सबै सेवा प्रदायक निकायमा निर्देशन गरिएको प्रमुख जिल्ला अधिकारी मुकेश केसरीले बताउनुभयो। अस्पतालहरूमा सुविधा दिनु पर्यो भनेर भनिराख्नु भएको थियो। यातायात कार्यालयले पनि भनिसकेको, बस व्यवसायीहरूलाई पनि हामीले ज्येष्ठ नागरिकलाई सिट दिनु पर्यो, उहाँलाई सुविधा दिनु पर्यो भन्ने कुराहरू पनि भनिराख्नु भएको छ र सबै ठाउँमा पहल गरेको अवस्था। संविधानको मौलिक हकमा उल्लेखित ज्येष्ठ नागरिकको अधिकार कार्यान्वयनसँगै स्थानीय सरकारले अन्य क्षेत्र जस्तै ज्येष्ठ नागरिकको संरक्षण तथा सुरक्षाका लागि ठोस नीति बनाउन जरुरी छ। सागर परियार, रेडियो नेपाल, जुम्ला। खडेरीका कारण गहुँ, जौं, मसुरो, केराउ लगायतका हिउँदे बाली सुक्न थालेपछि जाजरकोटका किसान चिन्तित भएका छन्। आकाशी पानीको भरमा खेती गरिने जाजरकोट जिल्लाको अधिकांश क्षेत्रमा पानी नपरेपछि सबै जसो बाली सुक्न थालेको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। जाजरकोटमा 10,400 हेक्टर जमीनमा गहुँ खेती गरिँदै आएकोमा 7,920 हेक्टर जमीनमा मात्रै सिंचाईको सुविधा रहेको कार्यालयका सूचना अधिकारी टोपेन्द्र विश्वकर्माले जानकारी दिनुभयो। मेहनत र लागत अनुसार कृषि उपजहरूको मूल्य नपाउँदा सुनसरीका किसान चिन्तित छन्। धान, मकै, कोदो लगायत तरकारी समेत राम्रो उत्पादन हुने गरेको भए पनि बिचौलियाका कारण उचित मूल्य पाउन नसकेको उनीहरूको गुनासो छ। सुनसरीबाट विकल रेग्मीको रिपोर्ट। कृषि उपजहरूले मूल्य नपाउँदा सुनसरीका किसान चिन्तित बनेका छन्। धरान उपमहानगरपालिका वार्ड नम्बर 5 का किसानहरूले बिचौलियाका कारण मेहनत र लागत अनुसार कृषि उपजहरूको मूल्य नपाएको गुनासो गर्न थालेका छन्। धरान उपमहानगरपालिकाको वार्ड नम्बर 5 कृषिका लागि पकेट क्षेत्रका रूपमा लिने गरिन्छ। यहाँ धान, मकै, कोदो लगायत साग सब्जी समेत राम्रो उत्पादन हुने गरेको छ। तर बिचौलियाले तोकेको मूल्यमा बेच्नु पर्दा आफूहरूले मेहनत र लागत अनुसारको मूल्य पाउन नसकिरहेको किसान
रोशन आचार्य बताउनुहुन्छ। जसो तसो उब्जनी भएको चिज पनि यहाँबाट बेच्नलाई धरान लाने हो, यहाँ भाउ नगरिकन उठाएर लिएर जान्छन् उनीहरूले। बेचिसेर आफूलाई चाहिँदो नाफा राखेर ल आज यसरी बिक्यो, तपाईँहरूको आज यसरी पाउनुभयो भनेर उनीहरूले दिने हो। यस्तै अर्का किसान टंकबहादुर नेउपाने पनि कृषकहरूको परिश्रम र लागत अनुसार उत्पादनको मूल्य पाउन नसकिरहेको गुनासो गर्नुहुन्छ। उब्जाउँदाखेरि कति खर्च हुन्छ, कति ज्यान लाग्छ, यसको चाहिँ उत्पादन चाहिँ बस्नेले खाएका छन्। यहाँ किसानले चाहिँ उब्जाएको छ त नि, यो अर्काको भाउमा, यो उनीहरूको मोलमा हामीहरूले पैसा लिनुपर्छ। सरकारले कृषि योग्य क्षेत्र र बसोबास योग्य क्षेत्र भनेर जग्गा नछुट्याउँदा पनि कृषि योग्य भूमि पनि प्लटिङ गर्ने कार्यले मासिँदै आएको धरान उपमहानगरपालिका वार्ड नम्बर 5 का वार्डाध्यक्ष मन प्रसाद लिम्बू बताउनुहुन्छ। यहाँको कृषि उत्पादन भइरहँदाखेरि राज्यले एउटा नीति ल्याएको छ भू वर्गीकरण भनेर। भू वर्गीकरणमा चाहिँ गैर कृषि क्षेत्र र कृषि क्षेत्र भनेर दुई भागमा वर्गीकरण छ। कृषि क्षेत्र भनेर घोषणा गरेदेखि यहाँको किसानहरूले राज्यबाट पाउनुपर्ने सेवा सुविधाबाट चाहिँ वञ्चित हुने थिएन होला। धरान उपमहानगरपालिका समायोजन हुनुभन्दा अगाडि 5 कन्या गाविस रहेको अवस्थामा यहाँका धेरै मानिसहरूको पेशा कृषि रहेको थियो भने अहिले पनि यहाँका धेरै मानिसहरू कृषिमै निर्भर रहेका छन्। उपमहानगरपालिकामा समायोजन भएपछि यस क्षेत्रको जग्गाको मूल्य अधिक बढेपछि प्लटिङ गर्ने क्रम बढेर खेती योग्य जमिन मासिँदै आएको छ। समाचार रेडियो नेपालबाट सुनिरहनु भएको छ। अब केही अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको क्यालिफोर्निया राज्यको गोसेन शहरको एक घरमा गोली प्रहार हुँदा 6 महिने शिशु सहित 6 जनाको मृत्यु भएको छ। अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सका अनुसार अमेरिकी अधिकारीले घरमै घटेको गोली प्रहारको यो घटनालाई सुनियोजित र डरलाग्दो हत्या भनेका छन्। त्यहाँका अधिकारीले गएको हप्ता मात्रै घटना घटेको घरमा लागू पदार्थ छानबिन भएको जनाएका छन्। घटना लागू पदार्थसँगै सम्बन्धित हुन सक्ने आशंका रहेको छ। घटनामा संलग्न भएको आशंका गरिएका 2 व्यक्ति फरार रहेको रोइटर्सले जनाएको छ। युक्रेनको डिनिप्रो शहरमा रूसी आक्रमणमा परि मृत्यु हुनेको संख्या बढ़ेको छ। युक्रेनको आकस्मिक सेवाले आक्रमणमा परि 3 बाल बालिका सहित 40 जनाको मृत्यु भएको जनाएको छ। 34 जनाको अवस्थाबारे अझै पत्ता लागि नसकेको अल जजिराले उल्लेख गरेको छ। रूसले भने उक्त घटनामा रूसी सेना जिम्मेवार नभएको जनाएको छ। म्यानमारको सेनाले केही विदेशी कम्पनीहरूको सहयोगमा घातक हतियारहरू विकास गरिरहेको पूर्व राष्ट्रसंघीय अधिकारीहरूले बताएका छन्। 13 देशका कम्पनीहरूले हतियार बनाउने सामग्रीहरू म्यानमारको सेनालाई आपूर्ति गरिरहेको र त्यसमा फ्रान्स, अमेरिका, भारत र जापानका कम्पनीहरू पनि रहेको जनाइएको छ। राष्ट्रसंघीय अधिकारीहरूले सेनाले स्वदेशी उत्पादनका ती हतियारहरू आफ्नै नागरिक विरूद्ध प्रयोग गरिरहेको दावी गरेका छन्। अफगानिस्तानको राजधानी काबुलमा एकजना पूर्व सांसदलाई उहाँको निवासमै गोली हानी हत्या गरिएको छ। 2 वर्ष अघि तालिबानले सत्ता कब्जा गरेपछि राजधानी काबुलमै रहने थोरै सांसदहरूमध्ये महिला सांसद मुर्सल नाभिजात पनि हुनुहुन्थ्यो। 32 वर्षीय नाभिजातसँगै उहाँका अंगरक्षकको पनि गोली हानी हत्या गरिएको छ। दक्षिणी सोमालियामा सञ्चालन गरेको कार्यवाहीमा अल-शबाबका 23 लडाकुको मृत्यु हुनुका साथै अन्य थुप्रै घाइते भएको सोमाली राष्ट्रिय सेनाले जनाएको छ। रक्षा बलका प्रमुखका अनुसार सेनाले दानो स्थानमा अपरेशनका क्रममा हतियारहरू पनि बरामद गरेको छ। अब आर्थिक समाचार। प्रतिकूल मौसमका कारण सोमबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहेक देशभरका अधिकांश विमानस्थलको उडान प्रभावित भएको छ। मौसम खराबीले भिजिबिलिटी कम हुँदा आन्तरिक उडान प्रभावित भएको विमानस्थल कार्यालयले जनाएको छ। विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुरले काठमाडौँ बाहिरका सबैजसो विमानस्थलहरूको उडान प्रभावित भएको बताउनुभयो। देशको तराईका भूभागमा हुस्सु कुहिरो लागेकोले भिजिबिलिटी कम हुँदा हवाई उडान प्रभावित भएको हो। देशका विभिन्न विमानस्थलहरूमा आन्तरिकतर्फ 11 हेलिकप्टर कम्पनी सहित 20 वायु सेवा कम्पनीहरूले उडान सेवा सञ्चालन गर्दै आएका छन्। भारतबाट पेट्रोलको मूल्य बढेर आएको छ भने डिजेलको मूल्य घटेर आएको छ। हरेक 15 दिनमा इन्डियन ऑयल कर्पोरेशनले नेपाल ऑयल निगमलाई पठाउने गरेको पेट्रोलियम पदार्थको नयाँ मूल्य अनुसार डिजल प्रति लिटर 3 रुपियाँ 73 पैसाले घटेर आएको निगमले जनाएको छ। त्यसैगरी पेट्रोलको मूल्य भने लिटरमा 2 रुपियाँ 51 पैसाले वृद्धि भएर आएको छ। अन्तर्राष्ट्रिय बजारमा घटबढ भइरहेको पेट्रोलियम पदार्थको मूल्यका कारण नेपालमा भारतबाट आउने नयाँ मूल्य पनि घटबढ भएर आएको हो। यसअघि भारतबाट नयाँ मूल्य आउँदा पेट्रोलमा 6 रुपियाँ 90 पैसा र डिजलमा 12 रुपियाँ 31 पैसाले घटेर आएको थियो। यसअघि हालै मूल्य घटाएपछि नेपालमा पेट्रोल प्रति लिटर 175 रुपियाँ र डिजल
172 रुपियाँमा किनबेच भइरहेको छ। मकवानपुर जिल्लाको मकवानपुर गढी गाउँपालिकाले स्थानीय स्तरमा उत्पादन हुने रैथाने बाली कोदो र फापरको न्यूनतम समर्थन मूल्य तोकेको छ। गाउँपालिकाले कोदोको न्यूनतम समर्थन मूल्य प्रति केजी 45 रुपियाँ र फापरको प्रति केजी 80 रुपियाँ निर्धारण गरेको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाले रैथाने बालीको संरक्षण र प्रवर्धनमा किसानहरू लागेको र रैथाने बालीको उत्पादनमा जोड़ दिने उद्देश्यले न्यूनतम मूल्य निर्धारण गरिएको जनाएको छ। गाउँपालिका भित्रका सम्पूर्ण विद्यालयमा दिवा खाजाका रूपमा हप्ताको एक दिन स्थानीय स्तरमा उत्पादन हुने रैथाने बालीका परिकार खुवाउने निर्णय गरेको गाउँपालिकाका प्रशासकीय अधिकृत राजकुमार पुडासनीले बताउनुभयो। गाउँपालिकाका कृषि प्राविधिक चन्द्रकान्त चौधरीले स्थानीय स्तरमा उत्पादन हुने त्यस्ता खाद्यान्नको संरक्षण र प्रवर्धनका लागि विभिन्न योजनाहरूका साथ काम भइरहेको बताउनुभयो। चितवन जिल्लामा यस वर्ष सुन्तला उत्पादन वृद्धि भएको छ। कृषि ज्ञान केन्द्र भरतपुरका सूचना अधिकारी मिनबहादुर पुन मगरका अनुसार जिल्लामा गत वर्षको तुलनामा यस वर्ष 200 मेट्रिक टनले सुन्तला उत्पादन वृद्धि भई 1037.5 मेट्रिक टन सुन्तला फलेको छ। चितवन जिल्लाको पहाड़ी क्षेत्रमा 125 हेक्टर क्षेत्रफलमा सुन्तला खेती हुँदै आएको छ। सोही क्षेत्रफलमा गत वर्ष 837.5 मेट्रिक टन सुन्तला उत्पादन भएको थियो। टिकापुर उद्योग वाणिज्य संघले आयोजना गर्न लागेको सुदूरपश्चिम औद्योगिक व्यापार मेला तथा टिकापुर महोत्सव 2079 को तयारी अन्तिम चरणमा पुगेको छ। महोत्सव स्थलमा टेन्ट निर्माणदेखि स्टल बुकिङ लगायतका काम भइरहेको र महोत्सवको तयारीको 90% काम पूरा भएको आयोजकहरूले जनाएका छन्। आर्थिक समाचारका साथमा भुवन आचार्य। अब खेल समाचार। प्रधानमन्त्री कप महिला टी20 क्रिकेटमा प्रदेश नम्बर 1 र सुदूरपश्चिम प्रदेशले लगातार दोस्रो जित हासिल गरेका छन्। पहिलो खेलमा मध्य प्रदेशलाई पराजित गरेको प्रदेश 1 ले सोमबार दोस्रो जित निकाल्ने क्रममा लुम्बिनी प्रदेशमाथि 9 रनको संघर्षपूर्ण जित हात पारेको हो। इटहरी स्थित जनता क्रिकेट पार्कमा सोमबार भएको खेल बाक्लो हुस्सुका कारण 9 ओभरमा झारिएको थियो। टस जितेर पहिला ब्याटिङ गरेको प्रदेश 1 ले 9 ओभरमा 4 विकेट गुमाउँदै 59 रन बनाएको थियो। 60 रनको लक्ष्य पछ्याएको लुम्बिनीले 9 ओभरमा 7 विकेट गुमाउँदै 50 रन मात्र बनाउन सफल रह्यो। सोमबार नै सम्पन्न दोस्रो खेलमा सुदूरपश्चिम प्रदेशले पनि लगातार दोस्रो जित निकालेको छ। इटहरीको जनता क्रिकेट पार्कमा सोमबार सम्पन्न दोस्रो खेलमा गण्डकी प्रदेशलाई 9 विकेटले पराजित गरेको छ। गण्डकीले प्रस्तुत गरेको 61 रनको लक्ष्य सुदूरपश्चिमले 11 ओभरमा 1 विकेट गुमाउँदै भेट्टायो। यसअघि टस जितेर ब्याटिङ गरेको गण्डकीले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 60 रनको योगफल तयार पारेको थियो। प्रतियोगिता अन्तर्गत मंगलबार पहिलो खेलमा कर्णाली र प्रदेश 1 बीच प्रतिस्पर्धा हुँदा दोस्रो खेलमा सुदूरपश्चिम र नेपाल एपीएफ बीच खेल हुनेछ। इंग्लिश प्रिमियर लीग क्लब चेल्सीले फरवार्ड मिखाइलो मुड्रिकलाई अनुमति छ। चेल्सीले युक्रेनी फरवार्डलाई शाख्तर डोनेट्स्कबाट 89 मिलियन पाउण्डमा अनुबन्ध गरेको हो। 22 वर्षीय फरवार्डले चेल्सीसँग 8.5 वर्षको सम्झौता गरेका छन्। चेल्सीमा अनुबन्धित हुन पाउँदा खुशी लागेको सम्झौतापछि फरवार्ड मुड्रिकले खुशी व्यक्त गरेका छन्। यस सिजन उनले शाख्तरका लागि 12 लीग खेलमा 7 गोल गरेका थिए। उनलाई अनुबन्ध गर्न आर्सेनलले समेत चासो राखेको थियो। उनले चेल्सीमा 12 नम्बरको जर्सी लगाउनेछन्। रमेश टमाटा खेल समाचारका साथमा अब मौसम। आज देशका पहाड़ी भागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भागमा मौसम प्राय सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 16.2 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 4.5 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 92%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 17 देखि 19 डिग्री सेल्सियसका बीच रहने अनुमान छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6:56 भयो भने सूर्यास्त भरे साँझ 5:32 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। सत्ता गठबन्धनमा मन्त्रालय बाँडफाँडको विषय टुंगियो। आज नवनियुक्त मन्त्रीहरूको शपथ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा आजै सर्वदलीय बैठक आह्वान। विदेशमा रहेका नेपालीले भोग्नु परेका कानूनी समस्या समाधान गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रतिबद्धता। यति एयरलाइन्सको विमान दुर्घटनामा निधन भएकाहरूको पोस्टमार्टम गरी शव परिवारलाई बुझाइँदै दुर्घटनामा निधन भएका मध्ये 46 जनाको शव आज काठमाडौँ ल्याइने। र अमेरिकाको क्यालिफोर्निया राज्यमा एउटा घरमा गोली प्रहार हुँदा 6 महिने शिशुसहित 6 जनाको मृत्यु। सुन्दै हुनुहुन्थ्यो रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।